नमस्कार, म सरिता मगर, म लेखनाथमा बस्छु। नृत्यप्रति मेरो सानैदेखिको रुचि थियो, जसमा मैले मेरो परिवारको पहिलेबाट नै साथ पाएँ। तरेली सांस्कृतिक परिवार मेरो अर्को घर बन्यो, जहाँ मैले विभिन्न थरीका नृत्यहरू सिक्न पाएँ। तरेलीकै दाई दिदीहरूको प्रेरणा र हौसलाबाट म यो नृत्य प्रतियोगिताको फाइनलसम्म आएकी छु। टाइटल जित्नु नजित्नु आफ्नो ठाउँमा छ, तर यो प्रतियोगिताबाट मैले नृत्यबारे धेरै कुराहरू बुझ्ने मौका पाएँ। भविष्यमा पनि यही क्षेत्रमा लागिपर्ने मेरो योजना रहेको छ। कोभिड-19 गर्दा हामी कलाकारहरू पनि घरमै बस्नुपर्ने बाध्यता सिर्जना भयो। स्टार स्टुडियोले लकडाउनको बेलामा पनि हामी कलाकारहरूको लागि यस्तो राम्रो प्लेटफर्म दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, र साथसाथै मेरो सम्पूर्ण प्रतियोगी साथीहरूलाई अल द बेस्ट भन्न चाहन्छु।